नमस्कार साथीहरू, आज हामीले अफलाइन भिडियो बनाउन सिकौँ है। सबभन्दा पहिले टिकटकको एपलाई खोलौँ। र जुन भिडियो हामीले अफलाइन बनाउने हो त्यही गीतलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईलाई मनपर्ने गीतहरू हुन्छ नि, जस्तै कि यो गीतलाई हामीले बनाउनु पर्यो भने यही गीतलाई हामीले अफलाइन भिडियो बनाउनु पर्यो भने के गर्ने भन्दाखेरि यो म्युजिकको लोगो छ जुन, यो म्युजिकको लोगोमा थिच्ने अनि युज दिस साउन्डमा क्लिक गर्ने। र हामीले कति सेकेन्डको बनाउने भन्दाखेरि 60 सेकेन्डको हामीले अहिले 60 सेकेन्डको बनाउँछौँ। 60 सेकेन्डको भिडियो बनाउनु परेछ भने चाहिँ हामीले यही गीतलाई चाहिँ हामीले रेकर्ड गरौँ। यो चाहिँ अहिले फिनिस भयो र यहाँ टिक लगाएर नेक्स्ट गरेर यही भिडियोलाई पोस्ट नगरेर हामीले चाहिँ ड्राफ्टमा सेभ गरिराखौँ। ड्राफ्टमा सेभ गरेर राखेका छौँ हामीले। जस्तो कि मैले अब वाइफाई अफ गर्छु हैन। वाइफाई अफ गरेर यसको एप्लिकेसनलाई नि फालिदिन्छु सबै, अहिले केही छैन यो। र त्यो जुन टिकटकको एपलाई खोलेर हामीले अफलाइन भिडियो बनाऊ। अहिले रित्राइ छ, वाइफाई नै छैन यहाँनिर, नो इन्टरनेट कनेक्सन। र हामीले चाहिँ प्रोफाइलमा थिचेर यो ड्राफ्टभित्र गएर यसलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यसलाई एकचोटि ब्याक गरौँ, अझै पनि ब्याक गरौँ। र जुन यहाँ क्रस छ, इन्टुको मा यस्तै थिचेर डिस्कार्ड गरिदिने। त्यसपछि हामीले पहिलाकै गीतमा हामीले टिकटक बनाउनु मिल्यो। यसरी चाहिँ तपाईले अफलाइन भिडियो बनाएर ड्राफ्टमा सेभ गरेर राख्नु होला। र जुन बेला तपाईहरु अनलाइनमा हुनुहुन्छ, जुन बेला तपाईहरुको डाटा चल्छ, त्यही बेला त्यही ड्राफ्टमा भएको भिडियोलाई अपलोड गर्नुभयो भने तपाईको भिडियो चाहिँ अलरेडी टिकटकमा अपलोड हुन्छ। आजको भिडियो यति गरौँ र बाँकी अर्को भेटमा।